नमस्कार दिव्य एकेडेमी र हैप्पी एफएमबाट सञ्चालन गरिएको दिव्य आवाजमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज अचम्म लाग्यो होला है को आए भनेर। मेरो नाम प्रशंसा कोइराला। नमस्कार, मेरो नाम सदीक्षा सिग्देल। यो कार्यक्रम 103.8 हैप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने हैप्पी एफएमको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र हैप्पी एफएमको युट्युब च्यानल हैप्पी टाइम्स टिभीबाट पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो तेस्रो कार्यक्रम हो। आज पनि हामीले थुप्रै प्रस्तुतिहरू लिएर आएका छौँ। हजुरहरू कतै पनि नजानु है। कार्यक्रमको सुरुवात कसरी गर्ने होला त प्रशंसा? आज हाम्रै विद्यालयमा पढ्ने केजिबीमा पढ्ने अग्रिम पौडेल भाइको विशेष प्रस्तुति देखाउँछ है त। हुन्छ। प्रस्तुति अग्रिम भाइको मलाई त एकदमै मन पर्यो। हुने बिरुवाको चिल्लो पात भनेको त यही हो नि प्रशंसा, होइन र? हो नि त, कस्तो राम्रो है। हो नि, अब हाम्रो विद्यालयको कक्षा दुईमा अब हाम्रो विद्यालयको कक्षा तिनमा पढ्ने आशिष महतो भाइको इङ्ग्लिस पोइम रहेको छ, सुनाउ न त। हुन्छ। ओ लिटल लवली बटरफ्लाई, लुक एट मी विथ स्पार्कलिङ आइज, आई क्यान सी यु अराउन्ड मी फ्लाई, लुक एट मी विथ स्पार्कलिङ आइज, टचिङ द फ्लावर्स विथ अ ब्लिस, सफ्ट पेटल्स अफ फ्लावर्स गिभ यु अ किस, व्हाइट ब्लू येलो ब्ल्याक एन्ड रेड, व्हाइट ब्लू येलो ब्ल्याक रेड एन्ड ब्राउन, अल युर कलर्स इन फ्रेन्च ग्रिक टाउन्स, एभ्री वान लभ्स यु विथ स्पार्कलिङ आइज। आहा, कति राम्रो पोएम रहेछ। बटरफ्लाई भनेको त रङ्गी बिरङ्गी हुन्छ, मलाई नि एकदमै मनपर्छ। मलाई पनि मनपर्छ। धन्यवाद आशिष भाइ, अर्को पल्ट पनि यस्तै राम्रो पोएम पठाउनुहुन्छ भन्ने आशा राखेकी छु। साथीहरू, हजुरहरूले अहिले दिव्य आवाज हेर्दै हुनुहुन्छ। आज हामीसँग अरू के रहेको छ प्रशंसा? आज हामीसँग हाम्रै विद्यालयमा पढ्ने विशाल गौतम दाईको कविता रहेको छ। यो कविताको शीर्षक के रहेको छ? यो कविताको शीर्षक नेपाली रहेको छ, म वाचन गरौँ। हुन्छ। परिश्रमको पसिना भई झर्न जान्दैन जो, देशलाई आफूभन्दा ठुलो मान्दैन जो, आमालाई पिर पर्दा कसको मान रुन्न, नेपाली हो भन्ने भने पनि नेपाली ऊ हुन्न, अनेक जाति अनेक धर्म अनेक वेशभाषा मिलाएर बनेको छ हाम्रो प्यारो देश, एकताको ज्योति सधैँ बाल्न सक्नुपर्छ, अँध्यारोलाई उखालेर फाल्न सक्नुपर्छ, पहाडलाई पौराखेर माथि उठाएर फुलाउनुपर्छ, मधेस माया मिलाएर पराई मुख नताकेर कर्म गर्छ, जसले नेपालीको नाउँलाई उचो राख्न सक्छ त्यसले। आहा, कति राम्रो कविता, मलाई त एकदमै मन पर्यो। मलाई पनि एकदमै मन पर्यो। धन्यवाद विशाल दाई, यस्तै राम्रो राम्रो कविता अर्को पल्ट पनि पठाउनुहुन्छ भन्ने आशा राखेकी छु। साथीहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ ह्याप्पी एफएम र दिव्य एकाडेमीको संयुक्त प्रस्तुति दिव्य आवाज। यो कार्यक्रममा सहभागी हुन आफूले लेख्नुभएका लेख रचना पठाउन सक्नुहुन्छ है। आजको हाम्रो कार्यक्रममा अर्को के रहेको छ त सदीक्षा? प्रशंसा, तिमीलाई डान्स कतिको मनपर्छ? डान्स त मलाई एकदमै मनपर्छ नि। मलाई पनि मनपर्छ। डान्स मन नपर्ने त को मान्छे होला र है? हो नि, हाम्रो दैनिक एसेम्बलीमा डान्स हुन्छ नि प्रशंसा, त्यही डान्स राखाउन हुँदैन र? भइहाल्छ नि, तर राख्न चाहिँ कसको राख्ने? प्रयत्न वान्टकी र एन्जल कुमारले कति राम्रो डान्स गर्नुभएको थियो, त्यही राखाउन हुँदैन र? भइहाल्छ नि। अबको प्रस्तुति भने एन्जल कुमार र प्रयत्न वान्टकीको डान्स। Roly poly, roly poly, right.
सिकेको होला है ओहो प्रशंसा बिर्सिएउ तिमीले हाम्रो विद्यालयमा दैनिक हुने अतिरिक्त क्रियाकलापमा शिक्षक शिक्षिकाहरूले कहिले डान्स सिकाउनुहुन्छ कहिले बोल्न सिकाउनुहुन्छ कहिले चित्रकलाहरू सिकाउनुहुन्छ हामीलाई पनि सिकाउनु भएको थियो बिर्सिएउ तिमीले ओहो मेरो ध्यान पनि कहाँ गएको थियो होला है सदीक्षा यो कार्यक्रम ह्याप्पी एफएम र दिव्य एकाडेमीको संयुक्त प्रस्तुति हो हाम्रो योभन्दा अगाडिको कार्यक्रमलाई सबैजनाले मन पराइदिनु भएको थियो आगामी दिनमा यो कार्यक्रम पनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेकी छु तपाईँहरूसँग आफ्नो प्रस्तुति छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ हाम्रो कार्यक्रम हेरेर प्रतिक्रिया दिनुभएको थियो नि हाम्रो साथीहरूले अब त्यो प्रतिक्रियाको थोरै अंश प्रस्तुत गराउन हुँदैन र साथीहरूले कार्यक्रमको बारेमा के भन्नुभएको होला है मलाई त हेर्न हतार भइसक्यो मलाई पनि भइसक्यो नि अबको प्रस्तुति भने हाम्रो विद्यालयको साथीहरूको प्रतिक्रिया मेरो नाम अनिस्मा काफ्ले म कक्षा 4 पढ्ने छात्रा हुँ तिमीले ह्याप्पी एफएम कार्यक्रम त हेरेकै थियो होला त्यसमा हाम्रो दिव्य आवाज भन्ने कार्यक्रम पनि आएको थियो हेरे कि हेरेनौ नि मैले हेरेको थिएँ पहिलोचोटि मेरो कविता ह्याप्पी एफएममा आएकोमा हजुरले पढेर नि सुनाइदिनु भएको थियो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्ते नमस्ते तिम्रो परिचय देऊ न म सानवी सानवी म कक्षा 7 पढ्ने छात्रा हुँ र तिमीले ह्याप्पी एफएममा आएको दिव्य आवाज भन्ने कार्यक्रम त हेऱ्यौ होला होइन र हेरेँ मैले मलाई धेरै नै राम्रो लाग्यो त्यसले गर्दा हामीले आफ्नो कलाहरूलाई देखाउन अवसर पाएको छौँ तिमीलाई नि त्यो कार्यक्रममा सहभागिता हुन पाऊँ जस्तो लाग्छ छैन लाग्छ मलाई त एकदम राम्रो लाग्यो अर्कोचोटि मैले नि केही लेखेर पठाउँ जस्तो भएछ हस् धन्यवाद धन्यवाद नमस्ते नमस्ते दिदी तिम्रो परिचय देऊ न मेरो नाम सिद्धिका नेउपा नै हो म कक्षा 5 पढ्ने छात्रा हुँ तिमीले ह्याप्पी एफएममा आएको कार्यक्रम दिव्य आवाज त हेऱ्यौ होला मैले हेरेँ मलाई असाध्यै मन पर्यो त्यहाँ हजुरहरूले हामीले लेखेको कथा कविताहरू भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद तिमीलाई नि त्यो कार्यक्रममा केही लेखेर सहभागिता देखाउनु मन लागेको छैन मलाई पनि मन लागेको छ अर्को पटक सहभागिता हुनुपर्छ है त हस् धन्यवाद धन्यवाद नमस्ते नमस्ते दिदी तिम्रो परिचय देऊ न मेरो नाम सोनु थापा हो म कक्षा 4 पढ्ने छात्रा हुँ तिमीले ह्याप्पी एफएममा आएको हाम्रो कार्यक्रम दिव्य आवाज त पक्कै पनि हेऱ्यौ होला होइन र हेरेँ म इन्डिया घुम्न गएको थिएँ त्यति बेला ह्याप्पी एफएममा हाम्रो स्कुलको कार्यक्रम आउँदा मलाई असाध्यै खुसी लाग्यो अर्कोचोटि म पनि यसमा सहभागिता हुनेछु हस् धन्यवाद धन्यवाद ओहो कति राम्रो प्रतिक्रिया दिनुभएको है हामीलाई हाम्रो साथीहरूले त्यो त हो नि साथीहरू हामीलाई सकारात्मक प्रतिक्रियाले मात्र भएन हामीले के सुधार गर्नुपर्नेछ त्यो हाम्रो कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ त्यो भयो भने हामीले हाम्रो कार्यक्रमलाई अझ राम्रोसँग प्रस्तुत गर्नेछौँ अब भने मैले एउटा कथा सुनाउँछु है त ओहो कथा मलाई त मेरो हजुरआमाले कति राम्रो राम्रो कथा सुनाउनुहुन्छ कथाको शीर्षक के रहेको छ नि यो कथाको शीर्षक सिंह राजा रहेको छ कसले लेख्नुभएको हो नि यो कथा चाहिँ हाम्रो विद्यालयको कक्षा 4 पढ्ने सिमरन भण्डारीले लेख्नुभएको हो हुन्छ सुनाउ नि त एकादेशमा सिंह थियो सिंह राम्रो राजा थियो एक दिनको कुरा हो सिंहलाई खाना पाउन गाह्रो भएको रहेछ र सिंह अब त जङ्गलको जनावरहरू खान्छु भनेर निर्णय गर्यो र भोलि बिहान सबै जनावरहरूलाई बोलायो एक एक गरेर आउनु जनावरहरू डराएर हस् भने एक दुई तिनजना खाइसकेपछि एक दिन खराएको पालो आयो खराएको साथी घरमा आयो र खरायोले आफ्नो साथीलाई भन्यो मेरो छोरीको ख्याल राख है र खरायोको साथीले भन्यो तिमी कहाँ जान लागेको आज मेरो खाने पालो हो म त्यहीँ जान लागेको तिमी यहीँ बस म तिम्रो सट्टामा जान्छु मैले जानेको छु भन्दै खरायोको साथी सिंह भएको ठाउँमा गयो त्यसो भन्दै खरायोको साथी सिंह भएको ठाउँमा गइसकेपछि त्यहाँ गएर सिंहलाई भन्यो राजा राजा मैले तपाईँ जस्तै एकजना राम्रो राजा देखेँ नि त्यो राजा कहाँ छ मलाई लैजाऊ भनेर भन्यो सिंहले अनि खराएको साथीले ल हिँड्नु त्यो उता पर खोलामा बसेको छ भनेर भन्यो खराएको साथीले त्यहाँ सिंहलाई लगिसकेपछि त्यो देखेर सिंह नदीमा हाम फाल्यो बचाऊ बचाऊ भन्दै करायो तर कसैले बचाएनन् अन्त्यमा सिंह मर्यो
यो कथाबाट हामीले कहिल्यै घमण्ड गर्नु हुँदैन भन्ने शिक्षा पाइन्छ। ओहो, कति राम्रो कथा लेखेकी सिमरन बहिनीले। सिमरन बहिनीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै राम्रो राम्रो कथा पठाउनुहुन्छ भन्ने आशा राखेका छौँ। साथीहरू, यतिखेर हजुरहरूले दिव्य आवाज ह्याप्पी एफएमको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। अब हामीले के गर्ने त नि प्रशंसा। आजको कार्यक्रममा हामीले कथा पनि सुन्यौँ, कविता पनि वाचन गऱ्यौँ। हाम्रो विद्यालयको कक्षा दुईमा पढ्ने बहिनी साक्षी नेउपानेको डान्स हेर्नेछौँ र कार्यक्रमलाई बिट मार्नेछौँ। अबको प्रस्तुति भने हाम्रो विद्यालयको कक्षा दुईमा पढ्ने साक्षा नेउपाने बहिनीको डान्स हेरौँ है त। की छोरी हूँ मैं।
तपाईहरुको वार्षिक परीक्षा पनि सकियो होला अहिले त तपाईहरु घरमै हुनुहुन्छ होला घरमा भएको बेला आमा बुबालाई काममा सघाउने भाइबहिनीहरुलाई हेर्ने चित्रकला गर्ने ह्यान्डराइटिङ प्र्याक्टिस गर्ने र गर्मीको समय चलिरहेको छ धेरै बाहिर नहिन्नु होला र आफ्नो स्वास्थ्यको ख्याल राखिदिनु होला हाम्रो कार्यक्रम दिव्य आवाज तपाईहरुले हेर्नु होला र आफ्नो अभिभावकहरुलाई पनि देखाउनु होला यतिका समय हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद नमस्कार